नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम एसटिभी च्याटमा। म भोपाल रिटेल। नेपालको राजनीति आम मानिसले गरेको अपेक्षाका विपरीत फेरि अस्थिरतातर्फ अघि बढेको सङ्केतहरू मिलेका छन्। यसकारण कि पछिल्ला दिनहरूमा त राजतन्त्र फेरि आउनु पर्यो र गणतन्त्रको काम छैन जस्ता नाराहरू घन्किन थालेका छन्। यसबाट प्रधानमन्त्री कता कता अत्तालिनु भयो र सर्वदलीय बैठक राखियो भनिएको छ र त्यो सर्वदलीय बैठकमा राजतन्त्र विरुद्ध अर्थात् यो गणतन्त्र विरुद्ध लाग्नेहरूका विरुद्ध एकजुट हुने गरीको छलफल भएका विषयहरू बाहिरिएका छन्। मानिसहरूले यसरी टिप्पणी गरिरहेका छन्, यो अस्थिरताको बीजारोपण सत्तारूढ दलभित्रबाट भयो। झन्डै झन्डै 2/3 बहुमतको सरकार जहाँ अस्थिरताको बीजारोपण भयो र प्रधानमन्त्री सर्वदलीय बैठकबाट स्थिरताको लागि पहल गरिराख्नु भएको छ। अलिक अमिल्दो भयो पनि भनिरहेका छन्। खासमा समस्या यो राजनीतिको कहाँ छ? चुरो समस्या हाम्रो के हो? हामी कहाँ जान्छौँ? हाम्रो मार्गनिर्देशन यही थियो। जति बेला जनताले भोट हालिरहेका थिए र यो दल सत्तारूढ नेकपा ठुलो दल बन्यो, सत्ता हाक्यो, तर बृहत्तर जनताको स्वार्थ अनुरूपको काम यो सरकारले गर्न सकेन। त्यहीँबाट समस्या भयो भनिन्छ। खासमा सानो स्वार्थ समूहको हितका लागि मात्रै यो सरकारले काम गरिरहेको छ या बृहत्तर जनताको स्वार्थका लागि सरकार अघि बढिरहेको छ? हामी कहाँ पुग्छौँ? हाम्रो बाटो के हो? अबका दिन कस्ता देखिँदैछन्? आदि इत्यादि विषयलाई जोडेर हामी राजनीतिक अध्येता विश्लेषक डाक्टर राजेश ऐराजसँग आज संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। यो देशको चाहिँ तपाईँ सङ्केत के देखिराख्नु भएको छ? तपाईँ हामी आराम छौँ तर कता कता कालो बाडर मडारिन थालो भन्न थाली मानिसहरूले। तपाईँ अलिक त्यो लेमेन मानिसले सोच्ने भन्दा अलिक उपल्लो तहको सोचाइ राख्नुहुन्छ। के देखिराख्नु भएको छ चित्र? एकपटक त्यहाँबाट सुरु गरौँ न। गणतन्त्र विरोधी गणतान्त्रिक नेताहरूले सामूहिक आत्महत्याको प्रयास गर्दैछ। त्यो भनेको नेता भनेका परिवर्तनका वाहक हुन्, मालिक होइनन्। विश्वभरिको प्रजातन्त्र भनेको बाई द पिपुल, फर द पिपुल, टु द पिपुल हुनुपर्ने। हामी कहाँको प्रजातन्त्र भनेको बाई द लिडर, फर द लिडर, टु द लिडर भयो। नेताहरू मिलेर, नेताहरूसँगै साँठगाँठ गरेर, नेताहरूको मात्रै जीवनशैली उचाल्ने गरी, नेता र उनका परिवारले मात्रै गणतन्त्रको उपभोग गर्न पाउने गरी, नेताको परिवार, नेताका लठयतहरूभन्दा बाहिर जनताले कहीँ कतै केही नपाउने गरी जुन अभ्यास गरे उनीहरू, त्यो अभ्यासले आम जनताको नजरमा नेताहरूले भरोसा गुमायो। गुमिसकेको भरोसापछि जनता यति विघ्न दुखी भए कि आम नागरिकले मेरो तीनटै कुरा असुरक्षित भयो, मेरो भूमि असुरक्षित भयो, मेरो भावना असुरक्षित भयो र मेरो भविष्य असुरक्षित भयो भन्ने कुराको पीडा बोध गर्यो र त्यो पीडा बोधबाट जुन खालको आश नेताहरूसँग गरेका थिए, खास गरेर जनप्रतिनिधिहरूबाट जसलाई राज्यले तलब दिएको छ र त्यो तलबका लागि हामीले आफ्नो गाँस काटेर, आफ्नो भविष्य काटेर, आफ्नो श्रम काटेर, आफ्नो रगत र पसिनाको पैसा कर मार्फत उहाँहरूलाई दिएका छौँ। हामीले जनप्रतिनिधि दिएको पैसा हाम्रा सहजताका लागि हो। उनी हाम्रा जनप्रतिनिधि हुन्, निधिपति होइनन्। तर हाम्रो तलब खाएर पार्टीमा कुकुर कनाते गर्ने, हाम्रो तलब खाएर देश र जनताको लागि काम गर्नुको साटो कुन कुन विदेशीले के भन्दैछ त्यतापट्टि लाग्ने, हाम्रो तलब खाएर हाम्रै भविष्यसँग खेलवाड गर्ने, हाम्रो तलब खाएर हाम्रै घर आँगनमा हामीलाई नै असुरक्षित बनाउने, हाम्रै तलब खाएर हाम्रा सन्ततिहरूको भविष्यसँग खेलवाड गर्ने, हामीले आफ्नो परिवार पाल्नका लागि छोराछोरीलाई श्रम बेच्न, शरीर बेच्न बाध्यको वातावरण बनाउने र हाम्रा नेताहरू चाहिँ पैसा कहाँ राख्ने भनेर चिन्तित हुने। हामी विभिन्न दुःख, विभिन्न श्रम, विभिन्न खालका दबावमा आफ्नो सन्तानलाई जेन तेन
एउटा तहसम्मको अध्ययन गराउने र हाम्रा जनप्रतिनिधिले त्यसका भविष्यसँग खेलवाड गरेर उनलाई नेपालमा बस्न नमिल्ने गरी बौद्धिकता पलायनको वातावरण बनाउने, हाम्रै घरमा हाम्रै चेलीबेटी असुरक्षित हुने, हामीले कमाएका श्रमका पैसाहरू हामीले लगानी गर्न नपाउने, सदुपयोग गर्न नपाउने, उपभोग गर्न नपाउने, आफ्नै देशमा आफै असुरक्षित हुने र हाम्रा श्रमका पैसाबाट नेताजीहरू गाडी किन्ने, देश विदेशमा पैसा जम्मा गर्ने, 3 लाख 3.5 लाखका मोबाइल बोक्ने, जनताको खुट्टामा चप्पल छैन त्यही क्षेत्रका मान्यजीहरू 30,000 40,000 को जुत्ता लाउने, जनताले आयोडिन भएको नुन खान पाएको छैन सरभाडा वर्गका नेताहरू 2 लाख 2.25 लाखको आइफोनहरू बोक्ने जीवनशैली हेर्नुहोस् त। अर्थात् समग्रमा के छ भने जनताका लागि हुनुपर्ने राजनीति जनतासँगै भयो। यसको निचोड चाहिँ तपाईँ नेताहरूले सामूहिक रूपमा गणतन्त्रको हत्या गर्दैछन् भन्ने बिम्बा राख्नु होइन? होइन, आत्महत्या गर्दैछन्। गणतन्त्रको हत्या होइन, आफ्नो व्यक्तित्व सिधिसकेपछि त्यो व्यक्तिको काम छैन। व्यवस्था चाहिँ यो त ड्राइभर हुन् नि, उनीहरू चालक हुन् नि, त्यसको व्यवस्था त जनताको लागि हो नि। जनतै असुरक्षित हुने हो भने गणतन्त्रको उनीहरू हुन्, त्यो चाहिँ के रहन्छ? चालक भइदियो भए सजिलो हुन्थ्यो, परिचालक पो भइदियो। ए चालक चाहिँ को? त्यही जनताले खोज्दैछन् सडकमा आएर। भनेको यो व्यवस्था अब काम छैन भने हो जनताले? दोष व्यवस्थामा होइन, दोष नीतिमा होइन, दोष नियतिमा हो। अर्थात् तपाईँले एउटा यहाँ जस्तो देशको चित्र र नेताको चरित्रको व्याख्या गर्नुभयो, यो बिचमा जनता यो छ नेता यो छ तुलना पनि गर्नुभयो। यसले चाहिँ देशको एउटा चित्र पनि बताउने भयो र सँगसँगै नेताको चरित्र पनि बताइरह्यो। अपेक्षा त मान्छेको थिएन, जे नहुनु पर्थ्यो त्यो भएका कारण आज समस्या छ, हामी त्यही विषयमा छलफल गरिरहेछौँ। भनेको यिनको शासकीय क्षमतामा समस्या आयो, जो त विगतमा यो परिवर्तनका भाग थिए नि, उनीहरू परिवर्तन गर्न सके, नवनिर्माणमा यिनीहरूको क्षमता रहन्छ, रास आयो, त्यसकारण यो भन्न सकिन्छ। यिनले परिवर्तन गरे, समृद्धि पनि ल्याए, बेरोजगारी पनि हल गरे, तर कसको? आफ्नो जीवनमा समृद्धि ल्याए, आफ्नो परिवारमा बेरोजगारीको समस्या समाधान गरे, आफन्तहरूलाई ठेक्कापट्टा दिएर समृद्धिको तर्फ लगे। जनताले के पायो? आज प्रहरीबाट जनता असुरक्षित, न्यायाधीशबाट कानुन असुरक्षित, कर्मचारीबाट विधिहरू असुरक्षित, पत्रकारबाट समाज असुरक्षित, बुद्धिजीवीबाट विचार असुरक्षित। के दिइरहेछौँ हामीले जनताले? हाम्रा जनताहरू यो व्यवस्था परिवर्तन भएका कारणले पाएको कुरा चाहिँ के हो? यतिका वर्षमा यति धेरै प्रधानमन्त्री बन्यो, यति धेरै मन्त्री बन्यो, यति धेरै मान्य छन्, वडादेखि लिएर राष्ट्रिय सभासम्म हामीले क्षमता भएका नभएका, हारेका जितेका विभिन्न तह र तबकाका मान्छे हामीले पाल्दिरहेछौँ। उनलाई छुट्टै बजेट पनि दिइराखेको छौँ। हामीले चाहिँ के पायौँ? जनताले के पायो? कहीँ शान्ति छ, कहीँ समृद्धि छ, कहीँ विकास छ। 77 जिल्लामा एउटा अन्तर्राष्ट्रिय स्तरको अस्पताल खुलेको छ। अनि तपाईँ नेतृत्वको नियतमाथि प्रश्न गर्नु, जो प्रधानमन्त्री दिनरात भनिकन आफ्नो स्वास्थ्यलाई दाउमा राखेर काम गरिराख्नु भएको छ, नियत उहाँको खराब जस्तो लाग्दैन कुराहरू सुन्दा। व्यवस्था नि गडबड गरिने हो कि भनेर उहाँले सर्वदलीय बैठक पनि राखिसक्नुभयो। त्यो व्यक्ति, त्यस्ता व्यक्तिहरू जसले आफ्नो व्यक्तिगत स्वार्थका लागि, न उहाँको परिवार हेर्नुहोस् है, तपाईँ त कमाएको आफन्त भर्ती केन्द्र जस्तो जुन बिम्ब लाग्नु भएको छ, न सन्तान छ, देशलाई म परिवार ठानेर काम गर्छु भन्नुभएको छ, उहाँ जस्ता व्यक्तिहरूलाई हामीले उहाँहरूको नियतमाथि प्रश्न गर्न सक्छौँ? यो त नियतमाथि प्रश्न आइरहेछ नि। यहाँ त जनताको नियति, नेताको नियत। प्रधानमन्त्री वा पार्टीका अध्यक्ष भनेको व्यक्ति हुँदैन, संस्था हुन्छ। उहाँका माथतका मान्छेले गरेका अपराधहरू र त्यो अपराधीलाई सजाय नदिँदाखेरिको अवस्थाहरूमा प्रधानमन्त्रीले नैतिक जिम्मेवारी लिनुपर्छ।
गाग्री चोरेका मान्छे जेल बस्नुपर्ने र मान्छे मारेका पात्रहरूलाई राज्यका सुरक्षाकर्मीले सुरक्षा दिनुपर्ने, कर छलेको व्यापारीलाई राज्यले दण्डित गर्ने, जनता छलेका पात्रलाई राज्यले पुरस्कृत गर्ने, अर्काको कुखुरा चोर्देको मान्छेलाई न्यायाधीशले सजाय दिने, मान्छे मारेर आएकाहरूलाई मेलमिलापतिर लाने, अर्काको खेतमा बाली चढिदियो भने किसान दण्डित हुनुपर्ने, एउटा शिक्षकलाई गोली हान्दा हामीले सुराकीको भरमा मार्यौँ भनेर विज्ञप्ति निकालेर उन्मुक्ति पाउनुपर्ने। यो कस्तो देश हो? कस्तो कानुन हो? कसका लागि कानुन हो? कसका लागि देश हो? जुन राजनीतिको आधार जनता र देश हुँदैन, जुन राजनीतिको आधार माटो हुँदैन, न्याय हुँदैन, त्यो देश समृद्धितर्फ लाग्छ। कानुनको प्रयोग समुदायको आधारमा, कानुनको प्रयोग दलका आधारमा, कानुनको प्रयोग अनुहारका आधारमा, कानुनको प्रयोग आबद्धताका आधारमा गर्ने हो र? प्रधानमन्त्रीले नैतिक जिम्मेवारी लिनुपर्छ, त्यति मात्र होइन। अहिलेको विषम परिस्थितिमा जनताले खाना पाइराखेको छैन, व्यापार व्यवसाय छैन, राज्यले कर थिचै छ, जनताको जीवन नरकमय भएको छ। यस्तो बेलामा प्रधानमन्त्रीको समय बैठकमा खर्च गराउने, प्रधानमन्त्रीले 77 जिल्ला हेर्नुपर्ने ठाउँमा दिनमा 77 पटक छलफल गर्ने, पार्टीका बाँकी पात्रहरूको विषयमा जनताले के सोचिराखेको होला? यो बेला भनेको माधव नेपालजी रौतहटमा हुनुपर्ने, यो बेला भनेको प्रचण्डजी चितवनमा हुनुपर्ने। उहाँहरू जनप्रतिनिधि होइन, उहाँहरू तलब लिइराख्नु भएको छैन। कसको तलब लिइराख्नु भएको छ? कसको राजस्व खाइराख्नु भएको छ? कुन देशको राजस्व खाइराख्नु भएको छ? कोरोनाको यस्तो विषम परिस्थितिमा सम्मानीय पद धारण गरिसकेको मान्छेहरू बथान बनाएर सरकारको समय खर्च गर्ने, त्यो पनि प्रधानमन्त्री भइसकेको सम्मानीय शब्द ग्रहण गरिसकेको पात्रहरू। यो राजनीति गर्ने बेला हो कि मानवताको बेला हो? यो बेलामा त जीवित रहेका पूर्व प्रधानमन्त्रीहरू सबै प्रदेशमा गएर त्यहाँ बसेर राहतमा राजनीति नहोस्, बजेटमा भ्रष्टाचार नहोस्, यो बेला भनेको भ्रष्टाचारका विरुद्धमा लड्ने बेला हो कि केपी ओलीका विरुद्धमा लड्ने बेला हो? जनता बुझ्दैन। राजनीति नेताले मात्र बुझ्छ, बाँकी मान्छेले बुझिरहेको छैन र? यो बेला भनेको समूह बनाएर सङ्घीय सांसद, राष्ट्रिय सभाका सांसद, प्रतिनिधि सभा प्रदेश सभाको सांसदहरू आफ्नो आफ्नो क्षेत्रमा गएर जनताको आत्मबल बढाउने, कसैको खेत बाँझो नरहोस् भनेर सम्झाउने, युवाहरूलाई विदेश जानु नपरोस् भनेर भावना तयारी गर्ने, नजदिकका ब्याङ्कहरूलाई रिक्वेस्ट गरेर आग्रह गरेर दलित, जनजाति, महिला र मधेसीका नाममा छुट्याएका त्यो बजेटहरूलाई सदुपयोग गराएर स्वरोजगारतर्फ लाग्ने हो अथवा बथान बनाएर सरकारको समय खर्च गर्ने हो? कसका विरुद्धमा लडाइछन् उनीहरू? उनीहरू कतिका चोखो छन्? अनि विषय यहाँ बरालियो डाक्टर साहब। मैले सोचेको हो तपाईँ यो जे भयो अहिलेको अवस्थामा जे भइरहेछ यो त उनीहरूले आफ्ना लागि गरे, कहाँ जनताका लागि गरे भन्नुभयो। यसको अहिलेको परिस्थितिमा करेन्ट सिचुएसनमा केपी शर्मा ओलीले देशको बागडोर सम्हाल्नु भएको छ। उहाँ प्रमुख दलको अध्यक्ष पनि हो र देशको प्रधानमन्त्री पनि हो। उहाँको नियत त्यस्तो होला र भन्ने मेरो प्रश्न तपाईँले यहाँ मान्छे मारेकालाई सुरक्षाकर्मी लगाएर सुरक्षा दिएसम्म त यस्तै व्यवस्था हुन्छ कि भन्ने आशय तपाईँले त्यतातिर ट्विस्ट गरिदिनु भयो कि हामीले नेतृत्वको शासकीय क्षमतामाथि प्रश्न गरिरहेछौँ या उसको नियतै त्यस्तो छ त? मैले त केपी ओलीलाई टिपिकल्ली तपाईँलाई केन्द्रित गरेर प्रश्न गरेँ, तपाईँले त्यतातिर। केपी ओलीका कुरा त उहाँको प्रवक्ताले भन्ला, तर देखिन्छ जुन तपाईँले नेतृत्वमा दोष लगाउँदा। तर सरकार प्रमुखलाई राज्य सञ्चालन गर्न नदिने, सरकार प्रमुखलाई देश र जनताको विषयमा म आउँदैछु, देश र जनताको विषयमा चिन्तन गर्न नदिने, बिहानै बैठक, दिउँसै बैठक, राति बैठक, दिनभरि फोन, एउटा राष्ट्र प्रमुखको एउटा प्रधानमन्त्रीको समयमा जुन अहिलेको समयमा देश र जनताको लागि खर्च हुनु पर्थ्यो, अन्तर्राष्ट्रिय सम्बन्धका लागि खर्च हुनु पर्थ्यो, त्यसको अधिकतम समय पार्टीभित्र सिद्धान्तविहीन, दिशाविहीन विषयहरूमा समय खर्च गरिनु भनेको
यो कसका पक्षमा र कसका विपक्षमा हो? आफ्नै पार्टीका नेताहरूले आफ्नै पार्टीभित्र प्रतिपक्षको जस्तो भूमिका निर्वाह गरेर उहाँहरूले प्रधानमन्त्रीलाई काम गर्न नदिएर प्रधानमन्त्रीको समय, उहाँको सोच, उहाँको शैलीमा अवरोध पुर्याएर आफ्नै पार्टीको प्रधानमन्त्रीलाई कमजोर साबित गर्न खोजेर परिणाम के निस्किन्छ? प्रधानमन्त्री सफल हुनु भनेको नेकपा सफल हुनु होइन। प्रधानमन्त्री सफल हुनु भनेको गणतन्त्र र संहिता सफल हुनु होइन। तर मेरो बुझाइमा के हो भने अहिलेका प्रधानमन्त्रीलाई उनकै पार्टी शासकीय क्षमतामा राखेको होइन, उनकै पार्टी माउँदैछु, उनकै पार्टीका मान्छेले काम गर्न नदिएर परिणाम आउन नसकेको। नियत खराब छैन। त्यसो भए नियत खराब कसको देख्नुहुन्छ त तपाईँ? यहाँ त प्रधानमन्त्री त चाहनुहुन्छ समृद्धि र खुसी होस् देशमा, ल नियत खराब कसको देखियो? दुनियाँलाई तपाईँले भन्नुभयो नि, अब यहाँ त नियत खराब भएकोले नियति जनताको यो छ तपाईँले भन्नुभयो। दुनियाँलाई थाहा छ, को हो त? दुनियाँलाई थाहा छ। बताइदिनुहोस् न। पार्टीभित्र बथान बनाएर सरकारलाई काम गर्न नदिने को हो? पार्टीभित्र जुन दस्तावेजहरू तपाईँ हेरिराख्नु भएको छ सार्वजनिक भएको, त्यो दस्तावेजमा कृषिका विषय कहीँ छ, महिलाको सुरक्षा कहीँ छ, मलम्ची खानेपानीको इस्यु कहीँ छ, क्यान्टोनमेन्टमा भएको अपराधका उसहरू कहीँ छ, द्वन्द्व पीडित नेपालीहरूको विषयमा केही छ, 17,000 नेपालीले जुन शहादत दिएको छ उनका विषयमा केही छ, राज्यले गरेका रङ्गभेदका विषयमा केही छ, मधेस आन्दोलनका पीडितका विषयमा केही छ, कहीँ कतै छ? के को दस्तावेज हो त्यो? उहाँले चाहिँ पढ्न आउने, बाँकीले चाहिँ पढेर नबुझ्ने खालको दस्तावेज हो त्यो? पार्टी भनेको नेकपा एमालेका सीमित व्यक्तिहरू मात्र हुन् त? उनका कार्यकर्ताले पढ्दा हुन् नि, जनताले पढ्दो हो नि, तपाईँ हामी जस्ता सामान्य मान्छेले पनि पढ्दो होला नि। मलाई त पढ्दाखेरि लाज लाग्यो कि यस्तो विषयमा, यस्तो समयमा जहाँ जनता त्राहिमाम छन्, जहाँ कोरोनाले गर्दा कान्त बिजोग भएको छ जनताको, जहाँ बलात्कार हत्याको श्रृङ्खलाहरू यसरी बढिराखेको छ, यस्तो बेलामा प्रधानमन्त्रीको पद पाइसकेका मान्छेहरू यसरी आफ्नो समय खर्च गर्ने? त्यसो भने डाक्टर साहब, यहाँ तपाईँले बताएअनुसार केन्द्रित चाहिँ समस्या बथान बनाएर पार्टीभित्र चलखेल गर्नेहरूबाट, अर्थात् सिधासिधी तपाईँले प्रचण्ड लगायतको नेतृत्वलाई भनिराख्नु भएको छ। तपाईँले कोट गर्नु भएन, तपाईँले बताएअनुसार त त्यही नै लाग्छ। अब सातुनी नहानु यो रानीमा मुछेर भन्ने एउटा उखान पनि छ, भनिसकेपछि तपाईँले नामै भनिदिँदा नि केही बिग्रिएन त। समस्या यदि पार्टीभित्रको भने प्रधानमन्त्रीजी सर्वदलीय बैठक राखेर फेरि समाधान के खोजिराख्नु भएको छ? यो के हो त? तादम्यता मिलेन नि यहाँ। पार्टीभित्रको खाडल सर्वदलीयबाट निचोड, यो के हो? सर्वदलीयमा पार्टीको समस्यामा छलफल गरे होइन नि त। तर अस्थिरताको जग त पार्टी भयो भन्ने बुझ्यो होला नि त जनता। सडकमा निस्किने अवस्था त्यस कारणबाट आयो, यत्रो सरकार बलियोलाई अप्ठ्यारो पारे आदि इत्यादि। यही बेलामा ताक पारौँ भनेर अर्को पक्ष सल्लाह आयो होला होइन? हामीले एउटा कुरा के बुझिदिनुपर्छ भने गणतन्त्रप्रति जनताको निराशता बढ्नु भनेको यही सरकार, यही प्रधानमन्त्रीका कारणले होइन। गणतन्त्र स्थापना भएदेखि जति पनि सरकारहरू बने, जति पनि सचिवहरू भए, जति पनि राजदूतहरू भए, राज्यबाट विशिष्ट श्रेणीका जति पनि पद प्राप्त गर्ने निर्णायक क्षमता भएका र हातमा रातो कलम बोक्ने जति पनि संवैधानिक नियुक्तिहरू भएका छन्, गणतन्त्र स्थापना भएदेखिको म कुरा गर्दैछु, यी सबै दोषी हुन्। गणतन्त्रप्रति असन्तुष्टिमा नेकपाका केपी ओली दोषी र पटक पटक सरकारमा गएका मधेस केन्द्रित दल निर्दोष होइन। यो व्यवस्थाको असफलतामा काङ्ग्रेस चाहिँ दोषी नहुने र यो सरकार दोषी हुने होइन। व्यवस्था सबै मिलेर ल्याएका थिए, उपस्कार आयो भन्नेमा यसका अबजसका भागी जम्मै छन्। गणतन्त्रमा सेवा सुविधाहरू प्राप्त गरेका हरेक व्यक्ति, हरेक जनप्रतिनिधि, हरेक सरकार प्रमुख जम्मै दोषी हो। मैले अघि पनि यहाँलाई भने कि यो व्यवस्था कमजोर हुँदा वा व्यवस्था सिद्धिँदा केपी ओली मात्रै सिद्धिने, बाँकी जम्मै दुधले नुहाउने चाहिँ होइन। मैले त्यही भएर यहाँलाई भने कि यो सामूहिक आत्महत्याको बाटोमा नेताहरू लागेछन्।
तपाईँले दुवैको दस्तावेज पढ्नुभयो भने कहीँ कतै सिद्धान्त छैन, व्यक्तिगत गालीगलौज, व्यक्तिगत विषयवस्तु बाहेक। जबकि यो समय के हुनु पर्थ्यो भने जम्मै पूर्व प्रधानमन्त्रीहरू एक ठाउँमा बसेर अहिले हामी 5-7 महिना राजनीति गर्दैनौँ, अहिले हामी जनताको आँगनमा पुग्छौँ भनेर आपसमा एउटा प्रदेश बाँटेर त्यहाँ गएर बस्थे। अहिलेको समयमा राहतमा राजनीति नहोस्, अहिलेका समयमा जनता दुखी नहुन्, आत्महत्या गर्नु नपरोस्, अहिलेका समयमा स्वरोजगारका कुराहरू बढोस्, जनता रहेन राजनीति गर्ने हो। यो बेला भनेको काठमाडौँमा उपलब्ध हुने बेला होइन। अनि त्यसो भए प्रचण्ड लगायतका नेताहरू जो पूर्व प्रधानमन्त्री भइसक्नु भएको छ, देशको सम्माननीय ट्याग उहाँहरूलाई लागेको छ, किन यतातिर लाग्नुभयो त? यो के कारणले प्रेरित गर्यो उहाँहरूलाई? उहाँहरू जनताप्रति निष्ठावान हुनुहुन्न भन्ने अर्थ हो यो? तपाईँले त विधिको प्रश्न नि उठाइराख्नु भएको छ नि त। विधिका कानुनको प्रश्न उठाउनु। मलाई त गजब कुरा के लाग्छ भने जो मान्छे आफै विधि मान्दैन, प्रक्रिया मान्दैन, अराजक छ, राजनीति बुझ्दैन, राजनीति धर्म बुझ्दैन, राजधर्म के हो त्यो थाहा छैन, त्यो मान्छेले अरू मान्छेलाई विधि र पद्धतिको कुरा गर्छ। विधि र पद्धति भनेको वंशवाद हो। विधि र पद्धति भनेको के अरे क्यान्टोनमेन्टको पैसा खानु हो। विधि र प्रचण्डले कहाँ लगाउनु भयो, पैसा कहाँ खानुभयो, आधार त चाहिएला नि, प्रमाण चाहिन्न। सामाजिक सञ्जालमा, सामाजिक मिडियामा, नेपाल सञ्चार माध्यममा आइसकेको कुरा म भन्दैछु। एउटै परिवारको 11 जना 12 जना उच्च पदमा बसिराखेको छ। त्यो कसको? राजाको वंशवाद हामी मान्दैनौँ, किनभने राजा मर्यो भने युवराज राजा होला, राजाले एउटा छोरालाई ठाउँ देला, यो वंशवाद हो, हामी मान्दैनौँ भन्नेहरू अहिले आफ्नै परिवारको 12 जना 11 जनालाई ठाउँ दिँदा आफ्नो परिवारको नागरिकता भएको मान्छे बेरोजगार हुनु हुँदैन भन्ने मान्यतामा बस्ने पात्र विषयमा जनता जानकार छैन। सबैले थाहा छ। अब जनता पाल्ने बेलामा साँप कसले पालिराखेको छ यो पनि जनतालाई थाहा छ। यो समयमा दुई ठाउँबाट हारेर अनैतिक रूपमा प्रधानमन्त्री को भए, त्यो मान्छेले आज विधि र प्रक्रिया कुरा गर्न मिल्छ कि मिल्दैन यो पनि जनतालाई थाहा छ। एउटा निर्वाचन क्षेत्रमा हारिसकेपछि 5 वर्ष कुर्न नसक्ने पराजित व्यक्ति, जनताले त्यसलाई यो पटक त हारिस भनेर भनेको मान्छे झ्यालबाट राष्ट्रिय सभामा छिर्ने को रहेछ जनतालाई थाहा छ। गोर्खामा हारेको फेरि राष्ट्रिय सभामा छिर्नु पर्यो भन्ने पात्र को रहेछ जनतालाई थाहा छ। त्यही भएर म दुनियाँलाई हेर्दैछु, दुनियाँले मलाई हेरिराखेको छैन भन्ने भ्रममा हाम्रा नेताहरू बसिराखेका छन्। तपाईँ हाम्रा चेलीबेटी भारत बिहे गर्यो भने भारतीय हुने, तर फलानुको चेलीबेटी भारत बिहे गरेर नेपाल फर्किँदा चाहिँ मेयर हुने जनतालाई थाहा छ। त्यो के छ भने मैले अघि एउटा शब्द प्रयोग गरेँ कि नेताहरूले भरोसा गुमाउँदैछ। जनताको छोराछोरीको हातबाट किताब खोसेर क्रान्तिमा लाग भन्ने र त्यो खोसेका किताबहरू आफ्नो छोरीलाई दिएर पिएचडी गर भन्ने त्यो पात्र को जनतालाई थाहा छ। देशभरिका विद्यालय बन्द गरेर मास्टरका हातमा बन्दुक बोकाउने र आफ्नो सबै छोराछोरीलाई विदेश पढ्न पठाउने यस्ता क्रान्ति कसले गर्यो जनतालाई थाहा छ। गाविसको सचिवको कन्सर्टमा बन्दुक हाने र मन्त्रालयको सचिवको खुट्टा पुज्ने, एउटा सिपाहीको खुट्टामा गोली हान्ने र आइजिपीको खुट्टामा के अरे फुल हाल्ने जनतालाई थाहा छ। जनताको कुखुरा चोडेर राज्यप्रतिको क्रान्ति हुँदैन, जनताका चेलीबेटीलाई बलात्कार गरेर राज्यमाथिको क्रान्ति हुँदैन, जनताको छोराछोरीलाई अपहरण गरेर काटेर गाडेर मारेर क्रान्ति भएको होइन। यो धोका हो, यो अपराध हो र अपराधको सजाय हुन्छ, माफी हुँदैन। खै त सजाय त हुने देखिन्न। त्यसो भएर व्यवस्थामाथि शङ्का उठ्यो नि त। त्यही भएर मैले भने प्रधानमन्त्री जो व्यवस्था र विधिको कुरा गर्नुहुन्छ, जसलाई अलिक कठोर निर्णय लिन सक्ने अडानमा रहेको व्यक्ति पनि भनिन्छ केपी शर्मा ओली, उहाँ त सम्झौता गरिरहनु भएको छ नि त। त्यसो भए सम्झौता होइन, बाँकी साथीहरू जसले हिजो अपराधको राजनीतिकरण गरे र राजनीतिको अपराधीकरण गरे, ती पात्रहरूलाई सामूहिक रूपमा डर भएको छ। चाहे गाईको नाउँमा मत ल्याएर भाइले सांसद बनाएको पात्र होस्, चाहे गौर घटनामा अपराध गरेर सरकारमा छिरेको पात्र होस्,
धेरै नेताहरूलाई सामूहिक डर छ कि केपी ओली टिक्यो भने हाम्रो जेलमा बास हुन्छ भनेर। यो वा त्यो शर्तमा यो सरकारलाई बलियो हुन दिइराखेको छैन, यो व्यवस्थालाई बलियो हुन दिइराखेको छैन। र जसरी पनि यो सरकार ढाल्नुपर्छ, जसरी पनि 2/3 व्यवस्थालाई कमजोर बनाउनुपर्छ, जसरी पनि यो व्यवस्था सिद्ध्याउनुपर्छ, किनभने यो सरकार रहिरह्यो भने कारागारभित्रका 100औं कोठाहरू खाली गरेर उहाँहरूलाई खाने, बस्ने र ओढ्ने व्यवस्था राज्यले गर्नुपर्ने हुन्छ। र त्यो दिन आउँछ, यो सरकारले गरेन भने अबको पुस्ताले गर्छ। तपाईँलाई लज्जाको विषय भन्छु, यदि जनताहरू यो सरकारको विरुद्धमा, यो व्यवस्थाका विरुद्धमा थिए भने, यी पात्रका विरुद्धमा थिए भने कुनै पनि जुलुसमा दोस्रो र तेस्रो तहका नेताहरूको फोटो हेर्नुभयो, नाम हेर्नुभयो, नेताको विकल्प त नेता हुनुपर्ने होइन र? नेताको विकल्प व्यवस्था कसरी भयो? जनताले बुझिसके कि पार्टीमा रहेका दोस्रो, तेस्रो, चौथो, पाँचौं दर्जाका नेताहरू जम्मै कार्यकर्ता रहेछ, अर्थात् नेताले दिएको कार्यलाई कर्ताको रूपमा भूमिका निर्वाह गर्दै। सो विवेक छैन रहेछ दोस्रो पुस्ताका नेताहरूमा। यो बेलामा सबै पार्टीका दोस्रो पुस्ताका नेताहरू एउटै मञ्चमा आएर हाम्रो माथिल्लो पुस्ताले चाहिँ व्यवस्थालाई डिस्टर्ब गर्यो, कानुनलाई हुबहु लागू गर्न सकेन, जनता निराश भयो, हामीले के गर्नुपर्छ भनेर छलफल कहीँ सुन्नु भएको छ? 8-8 लाख कार्यकर्ता छन् नेपाल कम्युनिस्ट पार्टीका, त्यसमध्ये 1000 कार्यकर्ता काठमाडौँमा आएर खुमलटार वा पार्टी कार्यालय, प्रधानमन्त्री निवास कहीँ पुगेको सुन्नु भएको छ? यी कार्यकर्ताहरू हातमा फुल लिनुको साटो, हातमा तालचा र साँचो लिएर हिँडेको कहीँ सुन्नु भएको छ? यसको अर्थ के हो भने पार्टीभित्र गुलामहरू रहेछ, कार्यकर्ता होइन रहेछ। पार्टीभित्र अध्यक्ष बाहेक, गुटपति बाहेक जम्मै गुलामै गुलाम भएर रहेछ, जसलाई राजनीतिसँग मतलब छैन, भविष्यसँग मतलब छैन, जनतासँग मतलब छैन। मेरो गुटको गुटपति कसरी खुसी हुन्छ र मलाई बाँच्ने आधार कसरी दिन्छ? अर्थात् विग्रहको बाटोमा उनीहरू पनि साथ दिँदै जान्छन्। त्योभन्दा बाहेक केही पत्याएन त, जनताले पत्याएन। अब यहाँ डाक्टर साहब तपाईँले भन्नुभयो नि एउटा बडो गजबको कुरा, बलात्कार गर्ने राज्यबाट सम्मान लिने, सिपाही मार्ने आइजीलाई फुली लगाउने अनि त्यता पुकार्ने, मानिस मार्ने राज्यबाटै सुरक्षा लिएर बसिरहने ढुक्कले, गौर लगायतका ठाउँको पनि तपाईँले उदाहरण। यावत अपराधको कठघारामा, भोलि कानुनी कठघारामा पुग्छु भन्ने डर, यही सरकारका पालामा पुग्छु भन्ने अझ बढ्ता त्रास, त्यसकारण यो व्यवस्थालाई नै, यहाँ त प्रधानमन्त्रीलाई मात्रै होइन, यो व्यवस्थालाई नै चुनौती दिन उनीहरू चलखेलमा लागे। तपाईँले भन्नुभयो भनेको यो अहिलेको सरकारले गरिरहेका त्यस्ता कामबाट उनीहरू डराए, जसले सङ्केत दिँदै थियो र यो भइरहेको हो। त्यसो भए पोहोर साल सर्वोच्चले भनेन अपराध र राजनीति फरक फरक कुरा हो भनेर? सर्वोच्चले त निर्णय नै गरिदियो अपराधलाई अपराधकै आँखाले हेर्ने भनेर। त्यसपछि यो चलखेल सुरु भएको होइन? बालाटार काण्ड पनि यो बिचमा आए। अख्तियारले केही मान्छेहरूलाई बोलाउन थालेपछि यो चलखेल सुरु भयो होइन? म अख्तियार जान्न, अख्तियारको मान्छे मेरो घरमै पठाइदियो, म ती बयान दिन्छु भन्ने पात्रहरूले आज यो द्वन्द्वको नायकको भूमिका खेलिराखेका छैन। पहिला के हुन्थ्यो भने नेताले मात्र राजनीति बुझ्थे, उनीहरू जे गर्दा पनि हुन्थ्यो। अहिले जनताले पनि राजनीति बुझ्न थालिसक्यो, पत्रकारले बुझ्न थालिसक्यो, अब उनले जे गरेर पनि हुँदैन। तर डाक्टर साहब यो विगतमा जे भयो नि त्यो त बलिदानी थियो यो व्यवस्था परिवर्तनका लागि। अपराध र बलिदानी फरक होइन भन्नुभएको छ नि, प्रचण्डले भन्नु भएन? बलिदानी हो 17,000 को जिम्मा लिन 5,000 को जिम्मा लिन्छु पनि भन्नुभएको छ नि खुल्याम। उहाँले एकजनाको पनि जिम्मा लिन्छु भनेको भए आज नैतिकताका आधारमा राजीनामा दिएर जेलमा जानु पर्थ्यो आफैले। अनि सार्वजनिक रूपमा तपाईँले सुन्नु भएन 5,000 को जिम्मा लिन्छु भने? त्यही त भन्दैछु, यदि उहाँसँग नैतिकता भएको भए उहाँ आफैले बलिदानी हो भन्नुभएको छ। यो व्यवस्था परिवर्तनका लागि भएको त्यो क्रान्तिलाई उहाँले त जनयुद्ध भन्नुहुन्छ, युद्धलाई त्यो सायद जनयुद्ध थियो चाहे सशस्त्र युद्ध थियो, त्यसका कारण मानिसहरू मरेको 17,000ले शहादत प्राप्त गरेको त सत्य हो। त्यसमा 5,000 को जिम्मा म लिन्छु, 11,000 को राज्यले लिनुपर्छ नि भनेर प्रचण्डले भन्नुभयो। भनेपछि यो व्यवस्था परिवर्तनका लागि लडेका मानिसहरूको शहादतलाई तपाईँ अवमूल्यन गरेर हत्या भएको भन्नु यो
परिवर्तनका लागि भएको त्यो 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 10 वर्षको जुन युद्ध छ त्यसलाई अवमूल्यन गरेर कसैले हत्या गर्नु अपराध हो भन्न मिल्छ? काङ्ग्रेसको सरकारमा 40 बुँदे दिएर जङ्गलतिर लाग्यो हो नि। त्यसपछि उनकै पार्टीका कतिजना मन्त्री भए? 2 जना त प्रधानमन्त्री नै भए हो। आफै प्रधानमन्त्री भइराख्दा त्यो 40 वटा बुँदामा कतिवटा बुँदा घट्यो? जनताले रोजगारी पाए कि, जनताले उद्योगहरूमा आफ्नो स्थान पाए कि, जनताको जीवन स्तर राम्रो भयो कि, काठमाडौँले पानी पायो कि, धुलोबाट मुक्त भयो कि, ठुलो खालको अस्पताल खुल्यो कि, उहाँको जुन जुन 40 बुँदे थियो नि त्यो ल्याउनुहोस् न टेबलमा। छुपाएर कुरा गर्ने ठाउँै छैन। हरेक नागरिकले हेर्न पाउनुपर्छ कि उनीसँग कुन तहको धोका भएको छ भनेर। त्यो 40 बुँदो झिक्नुहोस् अनि सोध्नुहोस् कि तपाईँका मान्छे मन्त्री हुँदा, तपाईँका मान्छे प्रधानमन्त्री हुँदा त्यो 40 बुँदामा कतिवटा घट्यो? क्रान्ति तब हुन्थ्यो जब उनले उठाएका 40 वटा माग प्रधानमन्त्री भएको भोलिपल्टबाट सम्बोधन हुन थाल्थ्यो अनि क्रान्ति हुन्थ्यो। क्रान्ति तब हुन्थ्यो जब हरेक जनता आइफोन बोक्थ्यो। त्यसपछि कम्युनिस्टका नेताहरू आइफोन बोक्न थाल्थ्यो अनि क्रान्ति हुन्थ्यो। क्रान्ति तब हुन्थ्यो कि जब हरेक जनता 12 लाखको पलङमा सुत्न थाल्थ्यो र त्यसपछि कम्युनिस्ट नेता 10 लाखका पलङ किन्थे अनि क्रान्ति हुन्थ्यो। यो कस्तो खालको क्रान्ति हो? कसका लागि क्रान्ति हो? कसको इसारामा नेपाली मारेको? किन मारेको? जवाब दिनु पर्दैन? क्रान्ति भनेको जन नरसंहार हो? क्रान्ति भनेको एउटा चेलीबेटीको बलात्कार गर्नु हो? क्रान्ति भनेको जनताको कुखुरा चोर्नु हो? मैले 5 मारे, सरकारले 11 मार्यो। त्यो 16 मारिनु पर्ने कारणको सूत्रधार को हो? मैले गाउँमा एउटा घरमा आगो लगाएँ, त्यसपछि त्यही आगो सल्केर गाउँभरि जल्यो, मैले त एउटा मात्र घरको जिम्मा लिन्छु भन्न पाइन्छ? एक लासको हिसाब दिनुपर्छ। एक लासको, चाहे त्यो माओवादीको नाउँमा पहाडका मान्छे ठगिएको होस् या मधेस आन्दोलनको नाउँमा मधेसीहरू ठगिएको होस्, हरेक लासको हिसाब दिनुपर्छ। मैले नसकुँला, म पछिको पुस्ताले हिसाब लिन्छ। यी देखिएका नेताहरू मर्लान्, यिनका सन्तानले हिसाब दिनुपर्छ, तर दिनुपर्छ। त्यो स्थिति नआओस् कि यी द्वन्द्व शिरोमणिहरूका सन्तान सडकमा हिँड्नुपर्ने अवस्थाबाट वञ्चित हुनु परोस्। त्यो स्थिति नआओस् कि यिनका अनुहारमा जनताले थुक्नुपर्ने स्थितिको निर्माण नहोस्। त्यो स्थिति नआओस् कि यिनका लगानीहरू, यिनका सन्ततिहरूले शिर झुकाएर लुकेर बाँच्नुपर्ने स्थिति निर्माण नहोस्। शक्ति, सत्ता जीवनभरिको लागि होइन। उहाँहरू 5-7 हजार वर्ष बस्ने मान्छे होइन। सधैँ उहाँले जनतालाई ठगिराख्ने र नेपालका बुद्धिजीवीहरू सधैँ उहाँको विषयमा मौन बसिराख्नुपर्ने अवस्था सधैँ रहँदैन। देशप्रति ममत्व भएका र माटोको गन्ध बोकेका बुद्धिजीवीहरू अब आइनाको जस्तो बोल्न थाल्छ। तपाईँ हेर्नुहोला अबको 1 वर्षपछि यिनलाई के लाग्छ? यिनले गरेको अपराधलाई जनताले माफ गरिदिन्छ? यिनले लुटेका जनताका गहनाहरू, यिनले लुटेका बैंकका पैसाहरू, यिनले लुटेका जनताका धन र धर्महरू जिम्मेवार लिनु पर्दैन? बलात्कार गर्नु भनेको क्रान्ति हो? अनि डाक्टर साहब, अर्काको छोराछोरीलाई हातबाट किताब खोसेर फाल्नु भनेको क्रान्ति हो? मास्टरको हात बाँधेर घाँटी रेत्नु भनेको क्रान्ति हो? तर डाक्टर साहब, यहाँ तपाईँ दण्ड, कानुनको दण्ड चाहिँ चलाउने कुरा गरिराख्नु भएको छ। भनेको मान्छे नियुक्ति भएन, व्यवस्था ठिक भएन, सरकारले राम्रो काम गर्दैन, आफ्नो स्वेच्छाचारितामा अघि बढो भनेर व्यक्तिका पछाडि न्यु खोजिराखेका व्यक्तिहरूलाई तपाईँ दण्ड चलाउने कुरा यो सरकारले गर्यो भने हालत के होला? के पनि जनता साथ दिन्छ। यो सरकारले गर्ने होइन नि, न्यायाधीशले गर्ने हो। जुन दिन न्यायाधीशहरू न्यायप्रति इमान्दार हुन्छ, जुन दिन न्यायाधीशहरू देशप्रति इमान्दार हुन थाल्छ, जुन दिन न्यायाधीशहरू कानुनप्रति वफादार हुन थाल्छ, राजनीति र अपराध छुट्टिन्छ। अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण बीचको फरक न्यायाधीशहरू जुन दिन बुझ्न थाल्छ, न्यायालयको गरिमा मात्र बढ्ने होइन, राजनीतिक शुद्धिकरण पनि सुरु हुन्छ।
त्यहाँसम्म पुर्याउन अन्तिम बिन्दु त न्यायालय भयो, त्यहाँसम्म पुर्याउन त प्रहरी प्रशासन लाग्नु पर्यो होला, त्यसलाई खटाइदिने सरकार होला, जो त सुरक्षा दिएर बसेको छ नि त। तपाईँले भनेको कुरा कानुनी दण्ड चलाउने प्रक्रिया सुरुवात गर्ने यो सरकार लागि पर्दा यहाँ त सरकार उलटपुलटको कुरा भइरहेछ, व्यवस्था उलटपुलटको कुरा भइरहेछ। सडकमा नारा घन्किएका छन्, तपाईँले अघि भनिसक्नुभयो। दोस्रो पुस्ताका कोही नेताको विकल्प नेता थियो भने त्यो देखिनु पर्थ्यो, त्यो देखिएन भन्दै हुनुहुन्छ। रहन्छन् त्यति बेलासम्म जुन तपाईँले यो त समूल परिवर्तनको कुरा गरिराख्नु भएको छ नि, समूल परिवर्तन सम्झौतामा टुङ्ग्याउने कि म केही गर्ने भनेर प्रधानमन्त्रीलाई विक्षिप्त पारिएको जस्तो अवस्था देखिन्छ। स्टेप लिन सकिराख्नु भएको छैन। हेर्नुहोस्, भनेपछि जब यो काम कसरी उहाँले सुरुवात गर्न सक्नुहुन्छ? तपाईँ सङ्लो कुरा गर्दै हुन्छ। म प्रश्न भन्दैछु, जब राजनीतिक लडखडाउँछ, साहित्यले टेवा दिन्छ, त्यसको अर्थ के हो भने जब देशका नेताहरू दुविधामा पुग्छन् त्यतिखेर बुद्धिजीवी, लेखक, साहित्यकार, सामाजिक लेखा परीक्षणको जिम्मेवारी बोकेका मान्छेहरू विभाजित छ त पनि राजनीतिबाट सेतो र कालो बीचको फरक छुट्याउन थाल्छन्। र जुन दिन सामाजिक लेखा परीक्षकका मान्छेहरू देशप्रति इमान्दार हुन्छ, त्यो दिन प्रहरी प्रमुखले प्रधानमन्त्रीको अनुहार हेर्दैन, कानुनको पाना पल्टाउन थाल्छ। त्यो दिन अदालतका न्यायाधीशहरू सरकारको मुख हेर्दैन, कानुन मन्त्रीको मुख हेर्दैन, कानुनले जे भन्छ त्यही गर्छ। अख्तियारका पदाधिकारीहरू म अख्तियारमा हो, अन्सियारमा होइन भन्ने आफूलाई अनुभूति गर्न थाल्छ। त्यो दिन आउँछ। तपाईँ ढुक्क हुनुहोस्, यो तपोभूमि हो, यहाँ न्याय हुन्छ। यो अध्यात्म भूमि हो, यहाँ न्याय हुन्छ। यो धर्मभूमि हो, यहाँ न्याय हुन्छ। यो यहाँको माटो शक्तिले भरिपूर्ण छ। तपाईँले त प्रधानमन्त्रीको मात्र अनुहार हेर्दै हुनुहुन्छ। म त सुरक्षा निकायमा लागेका एक व्यक्तिको बारेमा सोचिराखेको छु कि जुन दिन नेपालका सुरक्षाकर्मीहरू आफूलाई म नेपाली आमाको सन्तान हो भनेर माटो ढोग्न थाल्छ, हामीले नेताको अनुहारै हेर्नु पर्दैन। जुन दिन न्यायाधीशहरू म अब गुलामी गर्नु पर्दैन, म 2-4 हजार वर्ष बाँच्ने होइन, मैले गरेका फैसलाले मेरो देश सुरक्षित हुनु पर्यो, मेरो देश गिरिउतर्फ जानु भएन, मैले गरेका फैसलाले एक नेपालीले गर्वको अनुभूति गर्नु पर्यो भने जुन दिन सोच्न थाल्छ, तपाईँ हेर्नुहोला सरकारले केही पनि निर्णय गर्नु पर्दैन, न्यायालयले निर्णय गर्छ। न्यायाधीशका विरुद्धमा देश आउँछ, पक्षमा देश आउँछ। आज जनताहरू आफ्नै न्यायालयबाट, आफ्नै प्रहरी प्रशासनबाट, आफ्नै सञ्चार माध्यमबाट, आफ्नै नेताबाट, आफ्नै कर्मचारीबाट ठगिएका छन्। जनता ठग्नु भनेको राजनीति हो, जनता झुक्क्याउनु भनेको राजनीति हो। म अजम्बरी हो, म मर्नु पर्दैन, मेरो सन्तान छैन, ऊ मर्नु पर्दैन। के का लागि चाहिएको यस्तो पैसा? के का लागि चाहिएको शक्ति? तपाईँले भन्नुभयो नि अघि यो विवादमा अंश चाहिएको छ भनेर, के का लागि? अनि यो तपाईँले भने जस्तो सबै गर्ने भने हामी 52 र 62 बीचको यो 10 वर्षको युद्धको त्यो कलाको अवस्था फर्किने हो। त्यसो भए खोजेको त्यो हो, फर्किनु पर्दैन। कसरी सम्भव हुन्छ? अब प्रचण्डलाई जेल हालेर, मैले उपेन्द्र यादवलाई जेल हालेर होइन, त्यति बेला तपाईँले त जुन बिम्ब लगाउनु भएको छ त्यसको अर्थ त त्यो बेलाको नेतृत्व गर्ने उहाँहरू त जेल पुग्नु पर्यो नि त। व्यक्तिको कुरै होइन, यहाँ कुरा के हो? विधिको। होइन, विधि मान्ने विषय आउँदा त व्यक्ति त पक्कै आउँछ नि। आउँछ, मै आउन सक्छु। यदि मैले अपराध गरेको छु, मैले देशलाई ढाँटेको छु, मैले जनतालाई ढाँटेको छु, मैले राजस्व चोरी गरेको छु, मैले गलत गरेको छु, म पनि हुनुपर्छ। व्यक्तिको बस होइन। त्यो विधिले कसलाई पक्रिने विधि बन्दैछ भन्दाखेरि उहाँहरू पक्रिने विधि बन्ने भयो। हेर्नुहोस्, भनेको हामी 52 र 62 मा फर्किन्छौँ, कला खोज्या हो हामीले। मैले भन्दैछु 17,000 मानिस मरिसकेपछि अरू नमरुन् भन्ने चाहना हो नि, होइन र? होइन, जेल जानु भनेको मान्छे मार्नु होइन है, पहिला त्यो प्रश्न गरेँ। अर्को कुरा के छ भने अपराध गर्ने व्यक्तिलाई सजाय हुनुपर्छ। उहाँ फलानु पार्टीको हो भनेर उनी मुक्ति पाउने होइन। होइन, राजनीतिक आबद्धताका आधारमा कानुन लाग्ने र नलाग्ने त गराउनु भएन। तर नि रेशम चौधरी कहाँ छ? रेशम चौधरीले बढी मान्छे मारेको छ कि प्रचण्डले बढी मान्छे मारेको छ? रेशम चौधरीले बढी मान्छे मारेको छ कि बाबुराम भट्टराईले बढी मान्छे मारेको छ? सञ्जय शाहले ठुलो अपराध गरेको छ कि
माओवादीका अरू नेताले बढी अपराध गरेको छ। भोलि यो देशमा मधेसलाई माया गर्ने सचेत नेपालीहरूले यो प्रश्न जब सोध्न थाल्छ सरकारसँग, न्यायालयसँग, न्यायालयले के जवाब दिन्छ? एउटै मुद्दामा जेपी गुप्ता जेल बस्नुपर्ने र गोविन्दा जोशीको फाइल हराउने र फाइल हराइदिने व्यक्तिलाई राज्यले कारबाही नगर्ने जवाब दिनु पर्दैन राज्यले? नागरिकता लिने मान्छे चाहिँ गलत नागरिकता लिएको आधारमा जेल जानुपर्ने र नागरिकता दिएका मान्छेहरू सुरक्षित हुनुपर्ने। यो देश दुईटै समुदायको होइन र? यो देश सबैको होइन? कानुनको प्रयोग पनि समुदायको आधारमा, नस्लका आधारमा, रङका आधारमा, वर्गका आधारमा गर्ने हो र? श्यामसुन्दर गुप्ता जेल गए किनभने फलानुको अपहरण गरेका थिए भनेर। विप्लवले चाहिँ अपहरण गरेर मान्छे मार्दै विज्ञप्ति निकाल्दै चोखियो। भोलि देशतिर फर्किँदा, 77 जिल्लातिर फर्किँदा यी सवालका जवाफहरू दिनुपर्छ। मान्छे निर्णय एकचोटि गर्छ तर त्यसका जिम्मेवारी जीवनभरि वहन गर्नुपर्छ। मलाई पात्रसँग कुनै चित्त दुखाइ छैन, तर विधिको कुरा गर्ने हो भने अनुहार हेर्नु पर्दैन। जसले गल्ती गर्छ उसले सजाय पाउनुपर्छ। समयमा कर तिरेन भनेर दण्डित हुनुपर्ने व्यापारीहरू, अनि समयमा प्रतिबद्धता जारी नगर्ने, आफूले बोलेका कुरा लागू नगर्ने नेताहरू चाहिँ दण्डित हुनु पर्दैन? एउटै देशमा एउटाले झुटो बोल्यो भनेर सजाय हुने, अर्कोले झुटो बोल्यो भनेर राम्रो भयो? तपाईँ हामीले मोटरसाइकल चलाउँदाखेरि कुखुरा किच्यो, मान्छेको हातखुट्टा भाँच्यो भने हामी चाहिँ दण्डित हुनुपर्ने। उहाँले 12 वर्ष 13 वर्षको चेलीलाई बलात्कार गर्यो भने क्रान्ति हुने? राजनीति र अपराध बिल्कुल फरक कुरा हो। यो छुट्टिनुपर्छ, छुट्याइनुपर्छ। व्यक्तिको अनुहार सम्झेर हुँदैन। अपराधी जोसुकै होस् दण्डित हुनुपर्छ। अपराधलाई दण्ड दिनु भनेको देशलाई द्वन्द्वतर्फ लाने होइन, देशलाई सहज बनाउने, हरेक नागरिकलाई गर्वको अनुभूति हुने, मेरो देशमा कानुनी राज्य छ भनेर अनुभूति गर्नुपर्ने। अनि यो दैनिक प्रशासन चलाउनलाई अप्ठ्यारो परिरहेको अथवा पारिरहिएको सरकारले यो रामराज्यको जस्तो कुरा कल्पना, यो देशको अन्तिम सरकार होइन नि? तपाईँले किन लागिरहेछ कि यही सरकार अन्तिम सरकार हो? तर म्यान्डेट त यसले एउटा स्थिर सरकारको पाएको थियो नि, तर त्यो पनि देखिएन भने अर्को सरकार आउँछ, अर्को व्यवस्था आउँछ। यो देशले त तपाईँ गोपालवंशी शासन हेऱ्यो, महिषपालवंशी शासन हेऱ्यो, किराँतवंशी हेऱ्यो, लिच्छवी वंश हेऱ्यो, मल्ल वंश हेऱ्यो, राणा हेऱ्यो, शाह हेऱ्यो, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र हेऱ्यो। अर्को पनि हेर्ला नि त कुनै दिन त। अनि यो देशमा परीक्षणमै मात्रै गुजार्ने हो, एक्सपेरिमेन्ट मात्रै हुन्छ यहाँ? यो नेताहरूले त्यही गर्न खोजिरहेछ। मैले भने त सामूहिक आत्महत्याको प्रयास गर्दैछन्। यिनले विधिको शासन लागू गर्न सकेन, जनतालाई सन्तुष्टि दिन सकेन भने जनता अब शहादत दिँदैन, शहादत लिन्छ। अब लिन्छ। अब दलितलाई जनजातिका विरुद्धमा, जनजातिलाई मधेसीका विरुद्धमा, महिलालाई पुरुषका विरुद्धमा भड्काएर अब राजनीति हुनेवाला छैन। अब मधेसीलाई जुम्लाको पीडाले चित्त दुख्न थालेको छ। अब रोल्पाको मान्छेलाई रौथटको दुःखले चित्त दुख्न थालेको छ। अब जनताहरू, 77 जिल्लाका नेपालीहरू, विश्वभरि छरिएका नेपालीहरू अब एक ढिक्का हुँदैछन्। र यो एकता, यो आत्मीयताले नेताहरू बेरोजगार हुन्छ। तपाईँ हेर्दै जानुहोस्, 62-63 देखि अहिलेसम्म आइपुग्दा स्वतन्त्र लिम्बुवान, स्वतन्त्र खुम्बुवान, स्वतन्त्र मधेस, अखण्ड सुदूरपश्चिम कहाँ गए? जनताले हिसाब गरिदियो नि। पहिचानको राजनीति गर्छु भन्नेहरूको नाममै पहिचान छैन, कहाँ गए? जनताले हिसाब गरिदियो नि। यदि यो सरकारले, नेपाल कम्युनिस्ट पार्टीले देश र जनताको हितमा निर्णय लिन सकेन भने जनता यिनको पनि हिसाब गर्छ। यी अजम्बडी होइनन्। प्रचण्डलाई, माधव नेपाललाई, झलनाथलाई, वामदेव गौतमलाई लागिरह होला कि म केपी ओलीका विरुद्धमा छु। होइन, आफै बसेको घर जराइरहेछन् उनीहरू। जनता यिनको दलीय द्वन्द्वमा प्रत्यक्ष सहभागी छैन, तर जनताले हेर्दैछ
यिनी कुन स्तरका झगडा गर्दैछन् भनेर र कुन समयमा गर्दैछन् भनेर। मधेससँग प्रेम छ भन्ने मान्छे यो कोरोनाको अवधिमा मधेस कतिपटक गयो जनताले हेर्दैछ। म नेता हो, मैले निषेधाज्ञा माग्नु पर्दैन, मैले कानुन मान्नु पर्दैन, म संविधानभन्दा माथि हो भनेर दुई बिताको पुल उद्घाटन गर्न जाँदा थुनिनु परेको पीडा भोग्न थाले नि। जनताले जिउँदै जलाउने पात्रहरू जेलभित्र छ नि। यो प्रक्रिया सुरु भएको। अब नेपालीसँग जम्मा दुईटा विकल्प छ। यो सरकारलाई काम गर्न दिएर यो व्यवस्थाको निरन्तरता दिने अथवा यो सरकारलाई हटाएर अराजकतामा लाने, नेता सिध्याउने, देश गिरिहुदमा जाने, कतापट्टि जाने? जनताले हिसाब गर्छ तपाईँले भन्नुभयो। त्यो हिसाब गर्ने समय त चुनाव ताका होला, अरू 2 वर्ष बाँकी। तर जनताले हिसाब लिनुभन्दा अगाडि नै नेताले इगो, प्रतिशोध त्यो खालको हिसाब लिन खोजेको देखियो नि सरकारका विरुद्ध, प्रधानमन्त्रीका विरुद्ध। यो के हो त? यो हिसाब त जनताले भन्दा अगाडि नेताले लिला जस्तो छ के दाउपेच। जनताले चुनावमा हिसाब लिँदैन। त्योसम्म कुरिन्न। गुठीको चुनाव भएको थियो, अहिले सडकमा दिएको आन्दोलन त्यो हिसाबको सङ्केत हो? भ्रष्ट सङ्केत हो, भ्रष्टै सङ्केत हो। यो आन्दोलनका विरुद्धमा कुनै आन्दोलन निस्केछ? तर त्यो आन्दोलनलाई दबाउन छलफल पनि त भयो नि त। गरी हेरोस्, दबाई हेरोस्, जनताले दबाई राजनीति गर्न सक्छ। सर्वदलीय बैठकमा त्यही भएन? कुरा गर्न त पाइयो नि, काम गरेर देखाओस् न। जनतालाई करदाता र मतदाताभन्दा माथि उठ्न नदिने व्यवस्थाले जनताले दबाउन सक्छ? कुरा गर्न पाइयो, दबाएर हेर्दै खोज्दा मान्छे लागिरह होला यो राजावादीको आन्दोलन हो। होइन, यो विशुद्ध रूपमा यी नेताहरू, यो व्यवस्थाले डेलिभरी दिन नसक्दा असन्तुष्ट नागरिकहरूको सामूहिक भिड हो। यो व्यवस्थाप्रतिको नैराश्य पात्रहरूको भिड हो जसमा राजावादी पनि लागेका छन्। है, मैले पनि लागेका छन् भनेको छु। जनता त त्यो शक्ति हो जसले व्यक्ति होइन, गुट होइन, दल होइन, व्यवस्था होइन, सर्वस्व हरण गर्न सक्छ। विश्वमा धेरै उदाहरण छन् कि घरबाट ढुङ्गा लिएर गएर नेताको घर ढुङ्गाले पुर्दिएको। यदि नेताहरूले आफ्नो शैली सुधार्न सकेन, देशलाई दोहन गर्नु नै राजनीति हो भनेर सोचिबस्यो भने कुनै पनि नेताले हेग जानु पर्दैन। एयरपोर्ट पुग्न दिँदैन जनताहरू। त्यस्ता दिन आउँदैछ? आउन सक्छ, आउन सक्छ। अर्थात् यो अहिलेको नेतृत्वको दाउपेच भन्दा अगाडि जनताको निर्णय आउन सक्छ। यदि नेताहरूले यसरी नै गइराख्ने हो भने नेताहरू भौतिक रूपमा सुरक्षित हुन सक्छ। अब निचोड कुरो गरौँ ल। यो सुल्टिने नि सुल्झिने हुन त अहिले यहाँ जे छलफल गरियो ती इतरका काम गर्नु पर्यो, सुल्झिन्छ भनिन्छ। तर तपाईँले दिएको कुनै सूत्र छ? अब यहाँ सल्टिने मामिला, यो जुन चित्र देखिएको छ नि, यो चित्रलाई त धमिलो होइन, क्लियर देखिने गरेको, ठिकठाक देखिने गरेको सूत्र त्यस्तो केही छ? पहिलो सूत्र के हो भने नेपाल कम्युनिस्ट पार्टीमा जीवित रहेका कार्यकर्ताहरू जो शारीरिक रूपमा होइन मानसिक रूपमा जीवित, ती कार्यकर्ताहरू आफ्ना गुटपतिहरूलाई उनकै घरमा घेरेर सोध्नु पर्यो कि तपाईले गरेका यो दाउपेच जनताका लागि हो, देशका लागि हो, संघीयताको लागि हो, गणतन्त्रका लागि हो, वा के को लागि हो? उनकै पार्टीका कार्यकर्ताहरू बाहिर निस्केर कांग्रेसका कार्यकर्ताले कांग्रेसका नेतालाई ठाउँमा ल्याउने, नेकपाको कार्यकर्ताले नेकपाको नेतालाई ठाउँमा ल्याउने हो भने यो समस्या चाँडै समाधान हुन्छ। जनताले यदि यिनीहरूलाई ठाउँमा ल्याइदिनु पर्यो भने तपाईँ ढुक्क हुनुस्, धेरै नेता र उनका परिवार यो देशमा बसी खान सक्दैन। जनतालाई जति दुःख पाउनु थियो पाइसक्यो।
तपाईँको निचोड सिधासिधी यो अहिलेको आन्दोलन दबाइयो खैरात छैन। दोस्रो, यो गुटपतिहरू व्यवस्थित हुनु पर्यो, तिनीहरूलाई ठेगानमा ल्याउनु पर्यो, समस्या सल्टिन्छ। प्रष्ट हो, यो राजनीति गर्ने बेला होइन, जनताको जीवन जोगाउने बेला हो। यो बेला भनेको केपी ओलीका विरुद्धमा सङ्गठित हुने बेला होइन। यो बेला भनेको भ्रष्टाचारका विरुद्धमा सङ्गठित हुने बेला हो। यो बेला भनेको जनताको पक्षमा सङ्गठित हुने बेला हो। यो बेला भनेको हरेक नागरिक सुरक्षितको अनुभूति गरोस्, त्यसका लागि आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा गएर काम गर्ने बेला हो। एउटा ठ्याक्कै अब पुग्ने अवस्था के हो त? यो सेटल डाउन हुने, यो रुलिङ पार्टीभित्रको जुन समस्या छ, सेटल डाउन कहाँ गएर होला तपाईँलाई के लाग्छ? आफ्नै घरमा आगो लगाएपछि यो पुग्ने कहाँ छ? तपाईँले के देख्नुहुन्छ सोलुसनको कुरा चाहिँ? म प्रष्ट रूपमा हेर्दैछु, यो नेताहरू सामूहिक रूपमा आत्महत्याको बाटोमा छ। सेटल डाउन हुन्न, यिनका चरित्रले त्यो देखाउँदैन। त्यो तपाईँ देख्नु नि हुन्न, किनभने विध्वंसकारी मानसिकता भएको व्यक्तिहरू जहाँ गए पनि विध्वंसै गर्ने हो। हस्, महत्त्वपूर्ण समय र यो संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले डाक्टर राजेश ऐराज, उहाँ राजनीतिक अध्येता विश्लेषक हुनुहुन्छ, उहाँसँग समसामयिक राजनीतिलाई केन्द्रमा राखेर हामीले संवाद गऱ्यौँ। अलिक कठोर अन्तर्वार्ता उहाँसँग आज भएको छ। अर्को अङ्कमा हामी अर्को विषयवस्तुका साथ हामी भेट गर्न दिन्छौँ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।